गएको भिडियोमा हामीले हेरेको थियौं CSS ग्रिड इन्ट्रोको पार्ट 1 मा चाहिँ हामीले ग्रिडको बारेमा भनेको थियौं। त्यसपछिको भिडियोमा कन्टेनर अनि यो कन्टेनर भित्र पनि आइटमहरु हुन्छ जुन मैले पहिला भनेको थिए यो CSS ग्रिडमा। हजुरले एकचोटी यो पुरानो भिडियो हेर्नु होला। साथै हजुरलाई CSS सिक्न मन छ भनेपछि मेरो यो CSS को प्लेलिस्ट पनि छ। यसमा गएर हजुरले सबै भिडियोहरु हेर्न सक्नुहुन्छ, केही कुरा सिक्न सक्नुहुन्छ, नयाँ कुराहरु र हजुरले नबुझेको कुराहरु कमेन्ट गर्नु होला। अब हामी हेर्छौं आजको छ CSS को ग्रिड आइटम्स भनेर। यो जुन यो कन्टेनर भयो हामीले पहिले यसमा CSS राखिरहेका छौं। यता हेर्नु त ग्रिड कन्टेनरमा। अब हामीले इन्डिभिजुअली चाहिँ आइटमहरुमा पनि राख्न सक्छौं। यसको बारेमा मैले तल हल्का लेखेको छु, एकचोटी हेर्नु होला। र आज हामीले हेर्छौं के राख्न मिल्छ भनेपछि ग्रिड कलम प्रपर्टी हुन्छ, त्यसपछि ग्रिड रो हुन्छ, त्यसपछि ग्रिड एरिया, अनि त्यो एरियालाई नेमिङ गर्न मिल्छ। अनि त्यसपछि हामीले यसको जुन यो आउटपुट आएको छ नि हामीले यो 15 अगाडि पनि राख्न सक्छौं। यो अर्डर हामीले मिलाउन सक्छौं। सो आज हामीले चाहिँ यो ग्रिड आइटममा हामीले यिनीको टपिक हेर्छौं। यहाँ मैले पहिले यहाँ के गरेको छु भनेपछि एउटा HTML फाइल बनाएर बडीको भित्र मैले एउटा ग्रिड कन्टेनर भनेर बनाएको छु डिभ। अनि त्यो भित्र चाहिँ 15 वटा डिभ राखेको छु। अनि त्यसमा चाहिँ क्लास नेम दिएको छु आइटम 1 देखि लिएर आइटम 15 भनेर इन्डिभिजुअली सिलेक्ट गर्नको लागि। ल अब हामी सुरुमा के हेर्छौं भनेपछि हामी हेर्छौं यो ग्रिड कलमको बारेमा। यो ग्रिड कलम भनेपछि चाहिँ के हो भनेपछि अ ग्रिड कलम प्रपर्टी इज अ सर्ट एन्ड प्रपर्टी हो। यो चाहिँ हामीले जुन पहिला ग्रिड कलम स्टार्ट ग्रिड कलम एन्ड गरेर हामीले गरेको थियो नि ग्रिड टेम्प्लेट कलम भनेर। यो कहाँ गयो CSS को ग्रिड कन्टेनरमा गएर मैले इन्डेक्स राखेको छु र म यसको CSS फाइल हेर्छु। अन्त हामीले जुन यो राखेको थियो नि ग्रिड टेम्प्लेट कलम हो, यस्तै गरी हामीले पनि यसमा सिलेक्ट गर्न मिल्छ। हो त्यो चाहिँ हो। ल यता हेर्नु है, म यहाँ CSS राख्छु पहिला यहाँ आइटम चुज गरेर डट आइटम 1 भनेर। र म यहाँ के लेख्छु ग्रिड कलम। हामीले चाहिँ यो यसरी लेख्नु पर्ने हुन्छ ग्रिड कलम भनेर। अनि म यहाँ दिन्छु 1 अनि 5। म यसलाई सेभ गरे। यता हेर्नु त यो जुन यो भयो नि यो चाहिँ लाइन 1 बाट हुन्छ 1 2 3 4 5। अनि यता हेर्न सक्नुहुन्छ 1 बाट स्टार्ट छ र 5 सम्म। त्यही भएर ग्रिड 1 ले यो लियो। र म यहाँ 6 लाई पनि राख्छु डट आइटम 6 ग्रिड कलम भनेर। अब यहाँ कहाँदेखि सुरु भएको छ 6 भनेपछि 1 2 3 3 बाट 7 सम्म राख्छु 3। अनि त्यसपछि यो 4 5 6 7 राख्छु यसमा। र म यसलाई सेभ गर्छु। यता हेर्नु त यहाँसम्म आयो नि 3 4 5 6। यस्तो सजिलो छ। यो ग्रिड कलमको चाहिँ हामीले यसरी स्पेसिफाई गर्न सक्छौं। र म यो ग्रिड कलमलाई चाहिँ यसलाई कमेन्ट आउट गरिदिन्छु। अनि ल अब हामी हेर्छौं यहाँ एउटा यहाँ छ 1 अनि यो गरेर यहाँ मैले यहाँ स्प्यान 3 पनि राख्न सक्छु। यसको काम के हो त हेर्नु त लाइन 1 लाइन 2 लाइन 3 यो भयो। बट स्प्यानले के गर्यो भने एकैचोटी 3 वटाको जुन ठाउँ रोजेको थियो नि यसले चाहिँ त्यहाँ हामीले त्यो लाइन नदिएर यसरी पनि राख्न सक्छौं। यो हजुरले प्र्याक्टिस गर्नु होला। र म यसलाई कमेन्ट आउट गरिदिन्छु। र यो जुन हामीले यो कलममा चाहिँ यता कलममा डिफाइन गरेको थियो नि हामीले यस्तै यो रोमा पनि राख्न सक्छौं। त्यसको लागि म यहाँ राख्छु आइटम 1 लाई नै गराएर देखाउँछु हजुरलाई। यसमा ग्रिड रो राख्छु र म यसलाई सेभ गर्छु। यता हेर्नु त आयो नि स्प्यान राखेर पनि आयो। म यस स्प्यानलाई पनि हटाइदिन्छु र म यसलाई 4 राख्दिन्छु। हेर्नु र यो जुन हामीले ग्रिड कलमको थियो यो त्यही रोतिर जान्छ। यिनीहरुले चाहिँ एउटा सर्ट एन्ड प्रपर्टी युज गर्छ एकैचोटी। हामीले जुन पहिला राखेको हुन्छ नि ग्रिड कलम स्टार्ट ग्रिड कलम एन्ड भनेर गरेको थियो यसले त्यहीलाई सर्ट एन्ड गराउँछ। यो चाहिँ हामीले आइटममा राख्ने हो। अब यसपछि हामी हेर्छौं ग्रिड एरिया भनेर। हामी हेर्छौं अब ग्रिड एरिया। अब यो ग्रिड एरिया भनेको चाहिँ के हो भनेपछि यसले चाहिँ ग्रिड रो स्टार्ट ग्रिड कलम स्टार्ट ग्रिड रो एन्ड र ग्रिड कलम एन्ड को प्रपर्टी डिफाइन गर्छ। के डिफाइन गरेर राख्छ भनेपछि सर्ट एन्ड प्रपर्टीमा ग्रिड
रो स्टार्ट अनि त्यसपछि चाहिँ ग्रिड कलम स्टार्ट अनि त्यसपछि ल्याउँछ ग्रिड रो एन्ड अनि त्यसपछि ल्याउँछ ग्रिड कलम एन्ड भनेर ग्रिड कलम एन्ड। यो चाहिँ हामीले यसरी मिलाएर नै भ्यालु चाहिँ यसरी नै दिनुपर्ने हुन्छ। यो चाहिँ हजुरले ख्याल गर्नु होला है त। र यसको लागि पनि हामी यहाँ लेख्छौँ। म चाहिँ अहिले अर्को आइटममा राख्छु। यसमा चाहिँ के राखौँ भनेपछि आइटम 8 लाई अनि यहाँ के गर्छु भनेपछि यहाँ लेख्छु ग्रिड एरिया अनि त्यसपछि यहाँ मैले भ्यालु दिनुपर्ने हुन्छ। म यहाँ राख्छु 1 2 5 अनि 6 राख्छु। हेर्नु त यहाँ के भयो ए सरी यहाँ 5 अनि त्यसपछि यहाँ 6 राख्छु। मैले यसलाई सेभ गरेँ। र अन्त यहाँ के लियो 1 2 पहिला 2 लियो अनि त्यसपछि 3 1 2 3 4 5 मैले भनेको थिएँ नि पहिला ग्रिड रो स्टार्ट भयो यहाँबाट त्यसपछि यहाँसम्म 2 5 अनि पहिला 1 अनि त्यसपछि 2 अनि 5 6 लियो। ग्रिड रो स्टार्टमा के लियो 1 लाइन 1 यहाँ छ अनि त्यसपछि के लियो हाम्रो ग्रिड कलम स्टार्ट 2 1 2 यो भयो अनि ग्रिड रो एन्ड 1 1 2 3 4 5 यहाँ हेरेर हिँड्नुहुन्छ। अब यसपछि के गर्नु पर्यो कलम एन्ड यो भयो 1 2 3 4 5 6 अनि यहाँ हेरेर एन्ड भयो। बुझ्नुभयो नि। यो चाहिँ हामीले पोइन्ट यसरी दिएको हुन्छ। हो यो चाहिँ हजुरले ख्याल गर्नु होला। ग्रिड एरियामा चाहिँ हामीले यसरी गर्छौँ। अब हामीले त्यो एरियामा हामीले नाम पनि डिफाइन गर्न सक्छौँ। यसको लागि म यहाँ के गर्छु भनेपछि यसलाई पनि म कमेन्ट आउट गरिदिन्छु र म के लेख्छु भनेपछि डट आइटम 1 भनेर अनि त्यसपछि यहाँ के लेख्छु ग्रिड एरिया। हामीले ग्रिड एरियाले नै हामीले डिफाइन गर्न सक्छौँ। यसमा म के राख्छु भनेपछि सब्सक्राइब भनेर राखिदिन्छु यसको नाम अनि त्यसपछि चाहिँ डट ग्रिड हामीले कन्टेनरमै राख्नुपर्ने हुन्छ। यो मैले माथि पनि एड गर्न सक्छु। मैले चाहिँ तल एड गर्छु। यहाँ चाहिँ म के राख्छु भनेपछि ग्रिड टेम्प्लेट एरिया अनि यहाँ म के राख्छु यहाँ यसको लागि चाहिँ यो कोटेसनको भित्र राख्नुपर्ने हुन्छ। यसमा चाहिँ म राख्छु SCBSCRAB सब्सक्राइब भनेर म यसलाई नै कपी गर्छु। यतातिर 1 2 3 अनि 4 के गर्यो 4वटा उ लियो नि हाम्रो एरिया यो जुन बक्सको हो। अब मैले यहाँ 2 चोटि राख्यो भने के हुन्छ कमान्ड बी सेभ गरेँ र यता अन्त यसले पुरा लियो। हामीले यो एरिया पनि यसरी राख्न सक्छौँ। अनि त्यसपछि हामीले चाहिँ ल फर इक्जाम्पल मैले यहाँ 2टा दिन मन लागेन 2टा हैन यति हटाइदिन्छु। त्यसपछि हामीले यहाँ 3वटा सब्सक्राइबले आइटम 1 ले लिन्छ। त्यसपछि हामीले डट पनि ल्याउन सक्छौँ जसको हामीले नेमिङ राखेका हुन्नौँ। यहाँ 3टा मात्र आयो र म अर्को एउटा डट राख्यो भने के हुन्छ त अर्को एउटा आउँछ आइटम आउँछ। बुझ्नुभयो नि यो ग्रिड टेम्प्लेट एरियाले के गर्छ भनेर। र यसमा म अर्को पनि राखेर देखाउँछु। यो सब्सक्राइबलाई एउटालाई हटाइदिन्छु अनि त्यसपछि यहाँ चाहिँ 3टा मात्र राख्छु अनि त्यसपछि फेरि म यहाँ यसैलाई रिपिट गर्छु। यसले के गर्छ कमान्ड सी त्यसपछि कमान्ड भी यता हेर्नु त रो र डिफाइन गर्छ यसले। यो चाहिँ यही नै हो। अनि अब हामी हेर्छौँ अब अर्को टपिक छ द अर्डर अफ द आइटम्स। अब हामीले यसमा चाहिँ के गर्छौँ भनेपछि यसको भ्यालुहरू हामीले अर्डर गर्न सक्छौँ। यसको लागि चाहिँ म यहाँ राख्छु। यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। यसमा चाहिँ यहाँ धेरै CSS लेख्नुपर्छ त्यसैले म यसलाई पनि कमेन्ट आउट गरिदिन्छु। 6वटा आइटमलाई मात्र देखाउँछु र मैले यसलाई कमेन्ट आउट गरिदिएँ र म यहाँ लेख्छु डट आइटम 1 भनेर अनि त्यसपछि यहाँ लेख्छु ग्रिड एरिया 1 अनि त्यसपछि 3 मैले यसको बारेमा चाहिँ म हजुरलाई एकछिनमा भन्छु है। पहिला यहाँ चाहिँ एउटा CSS लेख्छु 2 अनि त्यसपछि 4 गरेर यसलाई सेभ गर्छु। यसलाई चाहिँ म रोमा मात्र ल्याउँछु। कतिवटा भनेपछि आइटम 3वटा मात्र पहिला यसलाई चाहिँ हटाइदिन्छु। ल यता हेर्नु त 1 2 3 4 5 6 यसमा आयो नि। यसमा के आयो
1 कता छ यहाँ छ ग्रिड एरिया यसको लाइन के छ 1 3 2 4 1 अनि त्यसपछि छ 3 1 2 3 यहाँ छ अनि त्यसपछि 2 4 बुझ्नुभयो नि यो अघि हामीले जे गरेका थियौं यसमा त्यही नै हुन्छ र यस्तै मैले यसलाई नै कपी गरे र यहाँ तल राखे यसमा चाहिँ म राख्छु आइटम 2 र आइटम 2 लाई चाहिँ म कहाँ राख्छु भनेपछि यो 1 को यहाँ तल 2 म त्यहाँ राख्दिन्छु यसको लागि चाहिँ म यहाँ के गर्छु भनेपछि यहाँ सुरुमा 2 राख्छु अनि त्यसपछि यहाँ 3 छ त्यो ठिकै छ त्यसपछि यहाँ पनि म राख्छु 3 र मैले यसलाई सेभ गरे यता हेर्नु त प्रोपर्टी कसरी लाग्छ भनेपछि हामीले अघि हेरेको थियौ नि यो ग्रिड सुरुमा चाहिँ ग्रिड रो स्टार्ट हुन्छ मैले यहाँ लेखेको थिए ग्रिड कलम स्टार्ट ग्रिड रो एन्ड र ग्रिड कलम एन्ड हो यसरी नै हामीले यो डिफाइन गर्न सक्छौं यसको अर्डर पनि हामीले यसरी राख्न सक्छौं तपाईहरुले मेरो प्लेलिस्टलाई सेभ गर्नु भएको छैन भनेपछि हजुरले यहाँ गएर सेभ पनि गर्न सक्नुहुन्छ हजुरको साथीहरुलाई शेयर गर्न सक्नुहुन्छ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ र यो सबै भिडियोहरु हजुरले हेर्नु होला र यसपछिको भिडियोमा हामीले हेर्छौं CSS को फ्लेक्स बक्स भनेर हेर्छौं यो चाहिँ हामीले ग्रिडमा चाहिँ हामीले के गर्न सक्छौं भनेपछि यो हामीले x र y एक्सिस एकैचोटी डिफाइन गर्न सक्छौं हामीले यो धेरै आइटमहरुमा पनि सजिलो हुन्छ बट यो फ्लेक्स बक्समा चाहिँ के हुन्छ भनेपछि हामीले एकचोटीमा चाहिँ हामीले यो बक्सले हामीले एकचोटीमा कि त x एक्सिस मा हेर्न सक्छौं कि त y एक्सिस मा हेर्न सक्छौं त्यो कारणले चाहिँ यो ग्रिड र फ्लेक्स बक्सको आइटम हल्का फरक छ CSS को तर काम चाहिँ एउटै नै गर्छ यसले पनि यो लेआउटको लागि हेल्प गर्छ भने चाहिँ फ्लेक्स बक्सले पनि यो लेआउट बनाउन मिल्छ हामीले पछि ग्रिड युज नगरेर फ्लेक्स बक्समा त युज गर्छु भन्ने पनि हुन्छ अथवा फ्लेक्स बक्स युज गरेर ग्रिड युज गर्दैन भन्न पनि मिल्छ तपाईले चाहिँ मेरो यो YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथै कमेन्ट आउट गर्नु होला थ्यांक यू फर वाचिङ मी